आता मिळव ना तो गावला बसायचं तर काय जल्दी सगळं यो कालो झण्डा यो चाहिँ जेनेरल पार्टीले गरेको हो कि यो चाहिँ एकदम बिजेपीको विरोधमा क्या आज हामी स्वाभिमानी गोर्खा अब दोस्रो दिन पनि यो हामीले कालो झण्डा लाउने दिन स्टेसनदेखि लिएर हामीले यहाँसम्म आइपुग्यौँ र विशेष आज हाम्रो यो कार्यक्रम हाम्रो धारावाहिक रूपले नै चलिरहन्छ र बिचमा चाहिँ हामीले यसलाई अलिकति स्थगित गर्दछौँ कारण हाम्रो यो के अरे 15 अगस्तको कारणले गर्दाखेरि हामी एक हप्ता हामी यसलाई स्थगित गरेर फेरि हामी पुनः यसलाई सुरु गर्नेछौँ र यहाँहरूलाई धेरै अघिदेखि नै हामीले प्रथम यो झन्डा लाउँदा पनि हामीले बताइसकेका छौँ र यो चाहिँ हामी भारतको केन्द्र सरकारसित खुसी नभएर यतिका दिनहरूसम्म हामीलाई जब हामीले भोट हालिसकेपछि यति लामो समय बित्दा पनि सरकारको पक्षबाट केही सुनवाइ नहुँदाखेरि सरकारसित खुसी छैनौँ भनेर यो साङ्केतिक रूपमा हामीले यो कालो झन्डा हामीले देखाएका हौँ र कालो झन्डा लगाएका हौँ र सरकारले यसलाई अनदेखा नगरेर चाँडोभन्दा चाँडो यसलाई देखाएर यसलाई सुनवाई गरेर हाम्रो गोर्खा जातिलाई दार्जिलिङ पहाडको सम्पूर्ण गोर्खा जातिलाई न्याय दिनुपर्छ भन्ने हाम्रो आह्वान अनि साथै हामी सम्पूर्ण गोर्खालाई यो स्वाभिमानी गोर्खा यहाँहरूलाई दुई हात जोडेर हामी निवेदन गर्दछौँ हाम्रो यो जुन कार्यक्रम छ यो कार्यक्रममा कुनै पार्टीदेखि आफ्नो पार्टीदेखि अलिकति माथि उठेर सबैजना एकजुट भएर अब गोर्खाहरूले गोर्खाहरूको लडाइँमा अगाडि आउनुपर्छ भन्ने हाम्रो यो आह्वान छ धन्यवाद